दिएर उहाँको सकुशल तयार गरी उहाँको घरसम्म पुर्याउन सफल भएका थियौँ भने त्यसपछिको केस हाम्रो केदारशिव गाउँपालिका वडा नम्बर 4 सुदला निवासी वर्ष 26 का दुईवटै निर्गोला फेल भुवन मल्ल बचाउ अभियान हामीले सञ्चालन गरेका थियौँ। उहाँको लागि हाम्रो तमिलनाडु राज्य समिति लगायत हाम्रो त्रिपुर जिल्ला, इरोड जिल्ला, कैमूर जिल्ला लगायत जम्मा रकम 52,337 रुपियाँ उहाँको जीवन उद्धारको लागि हामीले नगद हस्तान्तरण गर्न सफल भएका थियौँ। त्यसपछिको केस भयो हाम्रो कुमार नेपाली र प्रेम विश्व बचाउ अभियान। उहाँलाई पनि हाम्रो तमिलनाडु राज्य समितिबाट जम्मा उहाँको एउटा संयुक्त रूपमा हामीले अभियान चलाएका थियौँ। जम्मा रकम 13,548 रुपियाँ उठेको थियो। सो रकमको हामीले बराबरी गरेर कुमार नेपालीलाई र प्रेम विश्वलाई हामीले हस्तान्तरण गरेका थियौँ भने त्यसै गरेर हाम्रो कर्नाटक राज्यमा शिशिर मिजार बचाउ अभियान उहाँ सानो बच्चा करेन्ट लागेर एक्सिडेन्टमा उहाँ पर्नु भएको थियो। उहाँ अहिले बिति पनि सक्नुभयो। हाम्रो राज्यमा पनि आर्थिक आह्वान गरेका थिए कर्नाटक राज्यले। त्यसमा पनि हामीले 7,000 रुपियाँ तमिलनाडु राज्यबाट हामी दिन सफल भएका थियौँ। एक वर्ष 1 महिनाको अवधिमा करिबन 1.5 लाखको अवधिमा हामीले आर्थिक सहयोग गरेका छौँ भने भारतभरि नै प्रत्येक राज्य प्रत्येक जिल्लाले करिबन 8-10 लाखको आर्थिक सहयोग हामीले सहयोग गरेका छौँ दिनदुखी पीडितहरूलाई भने यसरी सेवाको उद्देश्यका साथ हाम्रो सङ्गठन अगाडि बढिरहेको छ। यहाँ भनेका छन् कतिपय साथीहरूले यो राजनीतिक सङ्गठन हो के किसिमले सङ्गठन अगाडि बढ्दैछ भनेका छन्। हाम्रो सङ्गठन कुनै गैर राजनीतिक गैर मुनाफामूलक सङ्गठन हो। हाम्रो सङ्गठनलाई राजनीतिक सङ्गठन भन्न मिल्दैन। राजनीतिक सङ्गठन कस्तो सङ्गठनलाई भनिन्छ जुन कि नेपालमा भएका पार्टीका एजेन्डा लिएर ती एजेन्डाहरूलाई हाम्रो सङ्गठनभित्र लिएर ती एजेन्डाको माध्यममा रहेर हाम्रो सङ्गठन अगाडि बढायो भने त्यो सङ्गठनलाई भनिन्छ राजनीतिक सङ्गठन। तर हाम्रो कुनै त्यस्ता राजनीतिक सङ्गठनका एजेन्डाहरू छैनन् हामीले बोकेका। हाम्रो एउटा सेवा सङ्गठनका आधारबाट हामीले आफ्नो लक्ष्य उद्देश्यका साथ अगाडि बढाइरहेका छौँ। जबकि राजनीतिक नेपालका राजनीतिक पार्टीको प्रवासमा पनि धेरै भागी सङ्गठनहरू छन्। ती भागी सङ्गठनहरूले के गर्छन् यहाँ आर्थिक सङ्कलन गरेर लेबी प्रक्रियाबाट आर्थिक उठाउँदै नेपालमा ती पार्टीहरूलाई आफ्नो अगाडि बढाउन आफ्नो पार्टीका कार्यक्रमहरू चलाइरहेका छन्। अनि हाम्रो सङ्गठनले त्यस्तो गरेको छैन नि। कहीँ कतै देख्नुभयो तपाईँहरूले? तपाईँहरू कसरी हाम्रो सङ्गठनलाई राजनीतिक सङ्गठन भन्दै हुनुहुन्छ? देख्ने भन्ने साथीहरूले कसरी हाम्रो सङ्गठनलाई राजनीतिक सङ्गठन भन्नुहुन्छ? यो होइन। हाम्रो जुन एउटा लेबीको अवधारणा ल्याएका छौँ, लेबी प्रत्येक साथीहरूले आफ्नो जिम्मेवार पदमा रहेको अनुसारको लेबी तिर्नुपर्छ। सो लेबीको रकमले हामीले सङ्गठनलाई आवश्यक पर्ने कार्यालय सामग्रीहरू लगायत हामीले सङ्गठनलाई आवश्यक पर्ने चिज वस्तुहरू किन्नको लागि मात्र यो लेबी रकम हो। यसरी बुझ्नु होला। भनेपछि यो सङ्गठन यो प्रक्रियाले हाम्रो अगाडि बढिरहन्छ। अब हाम्रो विशेष गरी सुदूरपश्चिमका 9वटा जिल्लाका बासिन्दाहरू बढीभन्दा बढी प्रवासमा हामी बस्न बाध्य भएका छौँ। किनभने हाम्रो यो अशिक्षाका कारण अबुझका कारण हाम्रो समाज सुदूरपश्चिम प्रदेश नै हाम्रो पछाडि परेको छ। जबकि नेपाल सरकारले पनि हाम्रो सुदूरपश्चिम प्रदेशलाई भन्नुपर्दा हाम्रो सेती महाकालीलाई नै एउटा सौतेलो व्यवहारले हेरिरहेको छ। हाम्रो प्रवासबाटै भए पनि हामी प्रवासी नेपाली दाजुभाइहरू यत्र तत्र छरिएर गल्ली गल्लीमा छरिएर बसेका प्रवासी दाजुभाइहरूलाई एकजुट बनाएर
सन्देश दिएर हामी सुदूरपश्चिमी प्रवासीहरूलाई अगाडि बढाउँदै सुदूरपश्चिममा जुन हामीलाई मुद्दाहरूलाई अगाडि उठाउनको लागि जबकि हाम्रो प्रवासबाट पनि हाम्रो सङ्गठनको नामबाट जस्तै अहिले भन्नुपर्दा एमसीसी अहिले नेपालमा लागू गर्दैछन् अमेरिकाबाट अमेरिकाले जबकि त्यो 55 अर्ब रुपियाँ नेपालमा यो एमसीसीलाई लागू गर्ने प्रक्रिया चलिरहेको छ। विभिन्न सङ्घ संस्थाले पार्टीहरूले विरोध गरिरहेका छन् किनभने भोलि एमसीसी नेपालमा लागू भयो भने हाम्रो नेपाल मातृभूमि नेपाल आमाको छातीमा अमेरिकी सेनाहरूले ती बुटहरूले दबी तरिकाले हाम्रो नेपाल आमाको छातीमा आफ्नो बलबुतो जगाउनेछन्। जबकि यो एमसीसी भनेको हाम्रो नेपालको संविधान भन्दा पनि माथिल्लो तहमा राखेर एमसीसी पास गर्दैछन् भने त्यहाँ त हाम्रो संविधानको पनि कुनै औचित्य रहेन। जबकि एमसीसीको जुन एउटा नीति नियम हो त्यो अनुसार हामीले चल्नुपर्ने हुन्छ। हाम्रो जापानमा बस्ने एकजना हाम्रो यहाँबाट हाम्रो नेपालको त्यहाँ स्टुडेन्ट पढ्नको लागि त्यहाँ उच्च शिक्षा हासिल गर्नको लागि गएका छन् र उहाँले लामो समयसम्म त्यहाँ बसेका छन्। त्यहाँ पनि एमसीसी लागू गरेका रहेछन्। उहाँको एउटा बुझेअनुसारमा उहाँले हामीले एउटा समाचार दिएको अनुसारमा एकजना सर्वसाधारण लेडिज ती आर्मीहरूले एउटा दिनदहाडै बलात्कार गर्दै लखेट्दै गयो अरे। खै त त्यहाँको जापानको सरकारले के भन्न सकेन किन त्यहाँको सरकारभन्दा माथि त्यहाँको एमसीसीको जुन एउटा नीति नियम छ त्यही आधार भोलि हाम्रो नेपालमा पनि हुने सम्भावना धेरै छ एमसीसी पारित भयो भने। त्यसकारण यो 55 अर्ब भनेको यदि नेपालमा उद्योग धन्दा कल कारखाना नेपाल विकासको लागि नेपाललाई सिङ्गापुर अमेरिका बनाउनको लागि हो भने यो 55 अर्ब जुन विदेशमा हामी 45-50 डिग्रीको तापक्रममा हामी आफ्नो पसिनालाई पोख्दै विदेशमा हाम्रो 80-90 लाख युवाहरू हामी प्रवासिन बाध्य भएका छौँ भने कतिपय त पुरा घर परिवार नै यहाँ प्रवासिन बाध्य भएका छौँ। हामी दिन्छौँ त्यो एउटा 50 अर्ब 55 अर्ब भनेको एकजना युवा व्यक्ति बराबर 6-7 हजार रुपियाँ पर्छ। हामी तिर्न सक्दैनौँ त्यो 6-7 हजार रुपियाँ। त्यो 6-7